कोर्टले गराएर छाड्छ सुप्रीम कोर्टको आदेश चाहिँको चाहिँ यो उल्लङ्घन गर्न सक्दैन सुप्रीम कोर्टले गराएर छाड्छ सुप्रीम कोर्टको आदेश चाहिँको चाहिँ यो उल्लङ्घन गर्न सक्दैन सुप्रीम कोर्टले गराएर छाड्छ सुप्रीम कोर्टको आदेश चाहिँको चाहिँ यो उल्लङ्घन गर्न सक्दैन सुप्रीम कोर्टले गराएर छाड्छ सुप्रीम कोर्टको आदेश चाहिँको चाहिँ यो उल्लङ्घन गर्न सक्दैन कमिटीलाई गठन गर्ने विषयपट्टि हामी जानुपर्छ जस्तो मलाई लागेको छ र हामी विशेष गरी जति पनि चियाबारीबाट तपाईहरुले आफ्नो आफ्नो दुदू जनाको प्रतिनिधिको नामहरु तपाईहरुले दिनु भएको छ अनि यही नामावलीबाट नै आजको यो कमिटी गठन हुनेछ अनि हामी सबैले नै आज यो कमिटीलाई अगुवाई गर्ने एउटा सभापति सचिव अनि कमिटीको एउटा रूपरेखा हामी तयार गरौँ भन्दै विशेष आजको यो कमिटी गठन कार्यक्रमपट्टि हामी जानेछौँ र हाम्रो जति पनि चियाबारीबाट तपाईँहरू दुईजना प्रतिनिधिहरू आउनुभएको छ कृपया तपाईँहरू सबैजना एकपल्ट खडा भइदिनुहोस् खातीज्यू सँगै हाम्रो आदरणीय दिदी वन्दना राईज्यू अनि लगायत सम्पूर्ण हाम्रो मञ्चमा आसीन हाम्रो विशिष्ट अतिथिहरू आएर यहाँ हाम्रो है बाबा भीमराव अम्बेडकरको तस्विरमा दीप प्रज्वलन गरिदिने म यहाँबाट अनुरोध गर्दछु माया लाग्छ किनभने जुन संविधानमा हामी बाँचिराखेका छौँ र जुन संविधानको कारणले गर्दाखेरि नै आज है भारतमा एउटा सुरक्षित आज हामी छौँ सर प्रताप खातीज्यूको अनि वन्दना दिदीको हातबाट झन्डा उत्तारणको कार्यक्रम हामी गर्नेछौँ र सबैजनाले यो समय हामी राष्ट्रिय गीतलाई हामी गर्नेछौँ जय गण मन अधिनायक जय हे भारत भाग्य विधाता पंजाब सिंध गुजरात मरा
सुमिता राई ओकाई के टिगार्डन बटा विनीता कार्की बिंदास शर्मा सॉरी विमल शर्मा पुडुचिया वाली बटा महेश राजन राजा कुमार प्रधान आज 26/1/2022 को दिन 30-40 वटा कमन लाइन टोटल कमन 30-40 वटा कमन ने लिएर यहाँ नेर यो तपाईको 7 र 9 तारिक हुने जो कोर्टमा यो सुनवाई हुने त हुँदै छ यो मिनिमम वाइजेस लिएर त्यसको विषय लिएर र त्यसको विषयमा कसरी जाने र के गर्ने भनेर यहाँ एउटा विशेष मिटिङ राख्नु भएको छ हाम्रो वन्दना राई जी र प्रताप खाती जी र हाम्रो सपना म्याडम जी हुनुहुन्छ उहाँहरु आइ सक्नु भएको छ र तपाईलाई म देखाउने छु कहाँ कहाँबाट आउनु भएको छ र कसरी आउनु भएको छ र उहाँहरुले आज खास मिटिङ केको लागि आउनु भएको छ अलिकति तपाईलाई म जानकारी दिने छु म मुस्कान छेत्री एज न्यूज हेरेर बस्ने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र हजुरको शुभ नाम ननिता प्रधान हाम्रो एज न्यूज र तपाईलाई हार्दिक स्वागत गर्दै तपाई कहाँबाट आउनु भएको बजार नौबाट टिस्टाबेलीबाट तपाईले खास यो मिसेज यो मिटिङ राखेको छ यहाँ नेर आज यो गुरुङगाउँको हलमा जो मिटिङ हुँदैछ यो कमनको विषय लिएर तपाई खास चाहिँ के को विषय लिएर मिटिङ हुँदैछ यहाँ अलिकति जानकारी दिनुहोस् यो कमनको रोजगारको लागि सबै पाउनुको लागि तपाईहरुको मतलब कमनमा पाउने अधिकार पाउनुको लागि र मिनिमम वाइजेस लागि त्यसको लागि हो तपाईले के भन्न चाहनुहुन्छ तपाईको शुभ नाम तपाईँ कहाँबाट आउनुभएको टिस्टाभेली हुनुहुन्छ हाम्रो एज न्यूजमा हार्दिक स्वागत गर्दै म मुस्कान छेत्री तपाईँले आज मिटिङ चाहिँ के को विषयमा लिएर राखेको आजको मिटिङ तपाईँले के भन्न चाहनुहुन्छ यसको लागि थ्याङ्क यू नाम लिएको है तपाईँको शुभ नाम एज न्यूजमा म तपाईँलाई हार्दिक स्वागत गर्दै र आजको जो मिटिङ राखिएको छ यहाँ लगभग 30-40 कमनलाई बोलाइएको छ सबै होइन खास खास लिडरलाई बोलाएर यहाँ कमनलाई मिटिङ राखिसक्नु भएको छ यो मिटिङ के को विषय लिएर सब्जेक्ट चाहिँ के हो मिटिङको खास चाहिँ तपाईँले अलिकति बताइदिनु जे जति हाम्रो पढ्ने सबै बोकेर गएको छ त्यो विषयहरू लिएर जुन आज कति गठन हुँदैछ त्यस विषयहरू लिएर चाहिँ आज आजको खास मिटिङ के को विषयमा मिटिङ गरेर तपाईँ यहाँ उपस्थित हुनुभएको अब हाम्रो रोजगारीको लागि चाहिँ अब होइन आजको मिटिङमा चाहिँ अब कतिवटा कुराहरू चाहिँ हामी बुझेर गएर चाहिँ अब कति गाउँघरमा होइन हाम्रो कमनमा हिँड्ने मान्छेहरूलाई कतिवटा कुराहरू बुझाउनुको लागि चाहिँ यहाँनिर बुझ्नुको लागि चाहिँ हाम्रो जान्नु बुझ्नुको लागि चाहिँ र तपाईँहरूको 7 र 9 तारिक एउटा तपाईँहरूको मिनिमम वाइजेसको विषय लिएर केही विषयमा सुनवाई हुनेछ भन्ने भनाइ छ त्यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ कि तपाईँहरूको मिनिमम वाइजेस कति बढ्छ बढ्यो भने र के बढ्छ भन्ने तपाईँलाई पुरा विश्वास छ हजुर 9 तारिकको प्रोग्राममा अब 9 तारिकको दिन हेरिङको दिन चाहिँ के अरे हाम्रो चाहिँ अब सुनवाईमा चाहिँ अब राम्रो उयो नै होस् सफलता होस् बढ्यो भने तपाईँहरूको मिनिमम वाइजेस कति भएर बढ्छ होला सुन्नुमा आएको छ 433 रुपियाँ भनेर सुन्नुमा आएको छ तपाईँले के भन्न चाहनुहुन्छ यसको विषयमा पुरै वर्कर जति पनि तपाईँहरूको कमनको 84 कमनको विषयमा लिएर तपाईँले सबैलाई चाहिँ यसमा के भन्न चाहनुहुन्छ सबैले तपाईँको तपाईँ मार्फत के भन्न चाहनुहुन्छ
हजुर हाम्रो मेनीमा वो जस्तै होस् होइन हामीलाई किनभने यति कम्ती अब 200 रुपियाँले त अब हामीलाई घर चल्नु एकदमै साह्रो परिसक्यो होइन हाम्रोमा हुनै पर्छ अहिलेको बेस पलाइन भएर जाँदैछ यो कमानको कामदेखि होइन अब हामी चाहिँ कमानमा अब काम गरेको धेरै वर्ष भयो 25 वर्षहरू भइसक्यो होइन यो कमानलाई चाहिँ हामी छोडेर कहीँ जानु पनि मन पनि लाग्दैन पनि र चाहिँ हामीलाई माया लाग्छ कमानको र चाहिँ हाम्रो मेरीमा वाइज जस्तै हुनैपर्छ तपाईँलाई विश्वास छ यसमा विश्वास छ पुरा हाम्रो मेनीमा वो जस्तै होस् होइन हामीलाई किनभने यति कम्ती अब 200 रुपियाँले चाहिँ अब हामीलाई घर चल्नु एकदमै साह्रो परिसक्यो होइन हाम्रोमा हुनै पर्छ अहिलेको बेस पलाइन भएर जाँदैछ यो कमानको कामदेखि होइन अब हामी चाहिँ कमानमा अब काम गरेको धेरै वर्ष भयो 25 वर्षहरू भइसक्यो होइन यो कमानलाई चाहिँ हामी छोडेर कहीँ जानु पनि मन पनि लाग्दैन पनि र चाहिँ हामीलाई माया लाग्छ कमानको र चाहिँ हाम्रो मेरीमा वाइज जस्तै हुनैपर्छ जुनै पनि कमानमा पोस्टलिङहरू भयो होइन त्यसको चाहिँ हामी एकदमै घोर विरोध गर्छौँ हामी है आन्दोलन भनेपछि चाहिँ हामीलाई त डर लाग्छ किनकि त्यो आन्दोलन हुनै मान्छेले दुःख पाउनु र चाहिँ दुःख पनि पाउनु एउटा परिवार छुट्टिनु पनि र चाहिँ हामी चाहिँ एकदम हाम्रो शान्तिको तकले उहाँले खोजिदिनुहुँदैछ होइन वन्दना राईले खोजिदिनुहुँदैछ हामी उसकै भरोसा उसकै विश्वासमै बस्छौँ सर्जना आए पनि हामी एकदम अघि बढै बढी हामी चाहिँ यो रोजगारीको लागि थ्याङ्क यू सो मच तपाईँलाई हाम्रो एकजिनै झेरेर बस्नु सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत गर्दै म मुस्कान छेत्री र यो भिडियोलाई यो टी कमनको यो भिडियोलाई हेरेर सेयर लाइक अगर अवश्य गरिदिनुहुन्छ भन्ने पुरा विश्वास गर्दै थ्याङ्क यू सो मच यहाँ खदाको कार्यक्रम भइरहेको छ अहिले एकजिनै झेरेर बस्नु सम्पूर्ण दर्शकलाई सम्पूर्ण 30-35-40 कमनहरू यहाँ टिकटहरूमा आउनु भएको छ उहाँले खदाको कार्यक्रम भइरहेको छ तपाईँलाई म देखाइरहेको छु नामरिङ टी गार्डनबाट अनिता तामाङ अनि नरिना छेत्री राई नामरिङ टी गार्डनबाट सो यहाँबाट कसैको पनि नाम छोडिएको छ र कुनै पनि टी गार्डन छोडिनु भएको छ भने मलाई झट्टभन्दा झट्ट दिइहाल्ने कृष्ण भेले टी गार्डनबाट राजा तामाङ अनि श्याम कुमार राई थर्को टी गार्डनबाट गोविता छेत्री सुस्मिता राई साल भइसक्यो हामीले गणतन्त्र दिवस मनाएको त्यसको लागि सबै सबैलाई बधाई शुभकामना अनि आज गणतन्त्र दिवसमा तपाईँहरूलाई थाहा भएकै हो देशको संविधानलाई आजदेखिको इस्टाब्लिस गरिएको हो र आज यति राम्रो शुभ दिनमा हामीले एउटा संवैधानिक विषय उठाएर सुप्रिम कोर्टमा जुन चाहिँ हिँडेका छौँ त्यसको लागि फर्स्ट स्टेयरिङ कमिटी गेयरअप गर्नका लागि आजको दिन अनि टिस्टा भ्याली जस्तो पवित्र स्थानमा हामीले चुन्यौँ र हामी सबै यहाँनिर आएका छौँ विशेष गरेर के भन्छ भन्दा हामी परदेशतिर हिँड्दा घुम्दाखेरि तुम त नेपाली हो नेपाल से आयो चिङ्की चाउमिन भन्दा हामीले भन्ने गर्थे हामीलाई त हाम्रो देशको इन्डिपेन्डेन्स डे थाहा छ हाम्रो देशको इन्डिपेन्डेन्स डे 15 अगस्तमा मान्दाखेरि कालिम्पोङमा सबैभन्दा बेसी इन्डियाभित्रमा रिसर्चले भन्छ सबैभन्दा राम्रो यो इन्डिपेन्डेन्स डे मनाइएको हाम्रो क्षेत्र अनि गणगण गाउँछ हामीले राष्ट्रगान भनेर अनि रिपब्लिक डे गणतन्त्र दिवसतिर हामीले त्यसरी जग्गा जग्गामा मनाउँछ र यो सबैले हामी भारतवासी हो र हामी भारतको बहुमूल्य हिस्साको अङ्गको हामी मान्छेहरू हो र हाम्रो जातिले हाम्रो गोर्खाको समाजले यस देशलाई आज फ्रिडम गराउन ब्रिटिस गभर्मेन्टबाट ब्रिटिस रुलबाट फ्री गराउन इन्डिपेन्डेन्स गराउन हाम्रो जातिको ठुलो भूमिका छन् भनेर हामी गर्वसाथ यो भाषणहरू हामी देशतिर दिन्छौँ र हो पनि अनि हामी त्यस्ता पुर्खाको सन्तानहरू गोर्खा भनेको एउटा मोस्ट डिसिप्लिन मान्छे अनि अनेस्ट मान्छे होइन त्यस्तो मान्छेहरूले आज हामीले तपाईँ हामी र उनीहरूकै हामी जातिहरू शाखा सन्तानहरू हौँ र हामीले
हामीले फेरि कुन फर्ममा कुन डिसिजनलाई कहाँ प्रस्तुत गर्नु
गर्नु पर्ने छ त्यो हामीलाई पक्का थाहा छ र तपाईहरुको रिस्पोन्सिबिलिटी ठुलो हुन्छ तपाईहरुले नि आफ्नो आफ्नो गार्डन सिक्लिप गर्नुहुन्छ जस्तै अब मिरिकबाट आउनुहुनेले थर्पुर सौरेनी तल देखि बोलेर सबै त्यो मन्जु देखि बोलेर हैन सबै एकट्ठा गरेर तपाईले एकत्रित गर्नुस् यहाँ टिस्टा भ्यालीको भाइहरुले यहाँ निर हैन नामरिक देखि बोलेर यो सबै पाटा हामीसँग अहिले काम गर्नुहुँदैछ संलग्न भएर र खर्साङमा त्यति बेसी काम भएको छैन मलाई लाग्छ खर्साङको क्षेत्रको मान्छेहरुलाई चाहिँ बसी बसी चिया बगानहरुलाई बसी बसी उनीहरुलाई कुनै पनि प्रकारको यो बेनिफिट्स हुन्छ भनेर हुँदैन उनीहरु अगाडि फिल्डमा आएर एकत्रित हुनु भए भन्दाखेरिको अब इन द फ्युचर मिनिमम वेज लागू हुन्छ तपाईहरुले पाउनुपर्ने सबै पाउनुहुन्छ त्यहाँदेखि पनि यस्तो हुन्छ क्यापिटलिस्ट भन्ने चाहिँ यो प्रजाति हो जसले चाहिँ जहिले पनि लोअर लेभलको मान्छेहरुलाई सप्रेसन गरेको हुन्छ चिया श्रमिक सम्बन्धी केही गर्छु भनेर आउनुहुने मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सबै सबैलाई सर्वप्रथम 73 औं गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक बधाई अनि शुभकामना टक्राउँदछु तपाईँहरूलाई थाहै छ हो कि हामीले बारम्बार भनेका छौँ कि चिया श्रमिकको अवस्था कस्तो थियो भनेर हामीलाई थाहा थिएन अहिले काम गर्दै जाँदा दिन प्रतिदिन जुन जुन कमानमा पनि जान्छौँ जहाँ पनि शोषण र अत्याचारहरू मात्र देख्छौँ एट्रोसिटिज देख्छौँ हो कि हामीले जुन कुरा सम्झेर सुप्रिम कोर्टमा केस हाल्नुपर्छ भनेर हामीले सोचेका थियौँ त्योभन्दा अझै डरलाग्दो सोचनीय अवस्था ग्राउन्डमा रहेछ त्यो हामीले दिन प्रतिदिन महसुस गरेका छौँ र सायद भगवान्को इच्छा होला योजना होला कोरोना भयो अनि अरूलाई त अब कस्तो भयो के भयो थाहा भएन तर चिया श्रमिकहरूको चाहिँ एउटा बाटो खोलियो कोरोना नभएको भए हामी आफ्नो आफ्नो कार्यक्षेत्रमा लागेका हुन्थ्यौँ चिया श्रमिकले के खाँदैछ कसो खाँदैछ कहाँ पिएफमा घोटाला भएको छ ग्रेच्युटीमा कहाँ घोटाला भएको छ गम्बुट दिएको छ कि छैन छाता दिन्छ कि दिन्थेन हामीलाई थाहा हुन्थेन अब हामीलाई लाग्यो त्यति बेला सबै मान्छे सडकमा निस्किनु नपाउने मान्छे हिँड्नु नपाउने डिजास्टर म्यानेजमेन्ट कानुन लाग्ने तपाईँहरूलाई केस लाग्ने तर चियाबारीमा चाहिँ हुल्का हुल काम गर्नु लाउने अनि पशुतुल्य सम्झेको हुँदा अब हामीलाई लाग्यो हाम्रो दाजुभाइलाई मात्र किन यस्तो अत्याचार कोही त बोल्नु पर्यो कसैले बोलिदिनुपर्छ भनेर सम्झिँदा बोल्नु लगाउँदा इभन ट्रेड युनियनको साथीहरूलाई बोल न हो भनेर भन्दाखेरि उनीहरू चुप्प लागेर बस्दा उकुस मुकुस मन केही त गर्नु पर्यो कोही त बोलिदिनु पर्यो भन्ने लागेर फेरि अब हामी कहाँ बोल्ने र हामीले जानेको बोल्नु जानेको भनेको कोर्टमा मात्रै हो र हामीले त्यो बाटो कोर्टमा जानुपर्छ कोर्टले न्याय दिन्छ कोर्टबाटै चियाबारीको श्रमिकहरूको अधिकारको जगेडा हुन्छ त्यो अधिकार हामी लिन सक्छौँ भन्ने सम्झेर हामी 2020 कोर्टमा गयौँ यो त रेजिस्टर्ड ट्रेड युनियनले त उठाएको छैन भन्दैछ तपाईँको हाम्रो माग खालि दिँदै मात्रै माग हो हाम्रो थुप्रो माग छैन एउटा हो 362 रुपियाँ राष्ट्रिय न्यूनतम रोजगारको मिनिमम वेजेस स्ट्यान्डर्ड वेजेस 362 रुपियाँ त्योभन्दा बेसी हुनुपर्छ चियाबारीको श्रमिकहरूको रोजगार भनेर हामीले मागेका छौँ अर्को 23 मार्चदेखि 11 अप्रेलसम्म पश्चिम बङ्गाल सरकारले पश्चिम बङ्गालभरि लकडाउन गर्यो र चियाबारी पनि लकडाउन थियो त्यति बेला त्यसमा पेड वेजेस त्यो तपाईँहरू आफैले लकडाउन गरेको होइन सरकारले गरेको हुँदा त्यो पेड वेजेस दिनुपर्छ भन्ने र अर्को थियो हाम्रो पिएफ ग्रेच्युटी
अदर फ्रेन्च बेनिफिटहरु जे जे पाउँछ त्यो पनि दिनुपर्छ भन्ने तीनटै कुरा र म्यानेजमेन्टले भन्दै छ यो तीनटा कुरा त मोटामोटी ठिकै हो तर रजिस्टर ट्रेड युनियनले चाहिँ उठाएको छैन यो कुरा भन्दै छ त्यसको मतलब न्यूनतम रोजगारको कुरा ट्रेड युनियनले मागेको छैन पीएफ र ग्रेच्युटीको घोटालाको कुरा ट्रेड युनियनले भनेको छैन उनीहरूले एफिडेभिट गरिरहेको छ गफ गरेको होइन मैले यसरी भाषणमा भनेको जस्तो होइन उनीहरूले शपथ गरियो एफिडेभिट भन्छ नि कोर्टमा नोटरी पब्लिकमा एफिडेभिट गरेर भनेको छ रेजिस्टर्ड ट्रेड युनियनहरूले चाहिँ यो कुरा भनेको छैन भनेको छ र तपाईँ र मेरो कुरा उठान नगर्नु नसक्ने कुरा उठान नगर्ने ट्रेड युनियन हाम्रो लागि किन जरुरत छ भन्नुहोस् त जरुरत छैन त उनीहरू उठाएकै रहेछ रहेछ यहाँ ठुल्ठुलो कुरा नगर्दा पनि हुन्छ उनीहरूको म्यानेजमेन्टले भन्दैछ जहाँ जहाँ पनि त्यो ट्रेड युनियनहरू छ उनीहरूको म्यानेजमेन्टले भन्दैछ रेजिस्टर ट्रेड युनियनले यो कुरा उठाएको छैन त्यस कारण तपाईँ हामी ट्रेड युनियनको पछि लाग्नु हुँदैन भन्ने हाम्रो कुरा अस्ति मैले नागरिक उयसमा भन्दै थिएँ हामी राजनीति गर्ने मान्छे तर चियाबारी कुरामा मलाई राजनीति गर्नु छैन मैले भनेको छु राजनीति तपाईँहरू जेसुकै गर्नुहोस् तर अहिलेको अवस्थामा हामी सबै चियाबारी पार्टी सबै हजुरको शुभ नाम हाम्रो यहाँ चिन्नु छ तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ कहाँबाट आउनुभएको खरबु चियाका मान्छे आज त हामी यहाँ अब रोज वृद्धिको लागि अब यहाँ उयो गरिरहेको रहेछ होइन मेमहरूले गर्नुहुँदो रहेछ त्यसको लागि चाहिँ हामी यहाँ आएको हामी जहाँसम्म विश्वास छौँ हुन्छ यो पालि चाहिँ भएरै छोड्छ होला मेद्वारा पाउँछौँ होला अनि आएँ भन्ने हामीलाई आशा लागिरहेको छ हजुरको शुभ नाम जुनी कहाँबाट आउनुभएको तपाईँ आज के को लागि आउनुभएको यहाँनिर हामी यहाँ हजुरको विषयमा आएको के छ तपाईँहरूको खास मिटिङ चाहिँ के गर्नु अब हाम्रो अहिले हाजिरा छैन जम्मै कृषिहरूले छ त्यही भएर अब हामीलाई बजेस चालु हुन्छ कि भनेर अब खोजिदिनुहुन्छ कि हजुर अब पुगेको छ त्यही कारण अब हामी हुन्छ भन्ने आशा छ ठिक छ थ्याङ्क यू सो मच